नमस्ते सबैजनालाई। आज हाम्रो चौथौं दिन है युवा इजी कोरियन ग्रामर लेसनको चौथौं दिन हो। तपाईले यो विन्डोमा यो देख्नुभयो होला है, मैले एउटा सानो किताबको टुक्राहरू चाहिँ तपाईहरुलाई देखाउँदैछु। यसमा चाहिँ तपाईको एकातिर चाहिँ तपाईको के छ त, यो कन्सोनेन्ट लेटर छ भने अर्कोतिर चाहिँ भावेल लेटर छ। यतातिर है, यो यतातिर चाहिँ तपाईको यो कन्सोनेन्ट लेटर छ भने चाहिँ यतापट्टि चाहिँ के छ त, यो भावेल लेटर अलिकति भावेल लेटर छ। भावेल लेटरहरु चाहिँ यहाँ छन् है। हिजो तपाईहरुले प्र्याक्टिस गर्नु भएकोमा अब के कस्तो छ, यो सँगैको जुन छ नि, यसमा चाहिँ के छ त भन्दाखेरि यो ग र आ जोडेको है। हिजो हामीले यो ग प्लस आ गरेको थियो नि, ग प्लस आ गरेर चाहिँ यो गा भएको है। यसमा चाहिँ ग प्लस या ग्या, ग प्लस अ ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस ग र ग प्लस इ गी है। यी 10 वटा आधारभूत स्वर वर्णहरुमा चाहिँ यो कन्सोनेन्ट लेटर जोड्दाखेरि चाहिँ यसरी उच्चारण गर्न सकिन्छ है। हाम्रो नेपालीमा यो कका किकी जस्तै हो, एकदम सजिलो छ यो। त्यसै यो मैले हिजो गको मात्रै सिकाएको थिएँ। यहाँ चाहिँ मैले न द र सबैको छ है, तपाईहरुले स्क्रिनशट गर्नुभयो भने हुन्छ। जस्तै न मा पनि के हुन्छ त, न र आ ना हुन्छ है। न र आ ना, ड र आ दा, र आ रा, म र आ मा, त्यस्तै ब र आ बा, स र आ सा। यसरी आ कही कन्सोनेन्ट लेटर पछाडि आ जोड्यो भने चाहिँ के हुन्छ त, तपाईको सेम ना दा रा मा बा सा यसरी उच्चारण गर्नुपर्छ है। त्यस्तै यामा पनि सेम त्यही छ, न र या न्या, द र या द्या, र या र्या, म र या म्या, ब र या ब्या, स र या स्या, स र या स्या। ओके, यसरी तपाईहरुले यो लेख्दाखेरि चाहिँ यो कोरियनमा मात्र नलेखिकन है, कोरियनमा मात्र नलेखिकन नेपालीमा पनि सँगै लेख्नु भयो भने यसलाई चाहिँ अक्षरलाई कसरी उच्चारण गर्ने भन्ने कुरा चाहिँ दुईटै एकैचोटी चाहिँ सिक्न सक्नुहुन्छ है। यो जस्तै कोरियनमा तपाईले ग र ग मात्र लेख्नु भयो, तर यो ग नै बिर्स्यो भने त्यसको कुनै महत्त्व हुँदैन। बुझ्नुभयो है। यो यसरी यहाँ छ। एकचोटी तपाईहरुले घरमा फेरि यसलाई चाहिँ अध्ययन गर्नु होला। ओके, त्यसपछि अलिकति तल जाउँ हामी। यो बाँकीमा यिनीहरुमा अब यो एउटा कुरा चाहिँ भन्नुपर्ने कुरा चाहिँ यहाँ के छ त भन्दाखेरि यो इयङ छ नि, इयङ यो किताबमा लेख्दाखेरि यसरी अ लेखे पनि, मैले अस्ति पनि भनिसकेँ है, यो अ लेखे तापनि यो चाहिँ खास चाहिँ के हो त भन्दाखेरि यो साइलेन्स लेटर हो के, यसको कुनै आवाज छैन। यो चाहिँ खास गरेर भावेल लेटरसँग चाहिँ यो जोडेर चाहिँ आउँछ। भावेल कोरियन भाषामा चाहिँ खास के छ त भन्दाखेरि लेख्दाखेरि कन्सोनेन्ट मात्र पनि लेख्न सकिँदैन भने भावेल मात्र पनि लेख्न सकिँदैन। त्यस कारणले भावेल कन्सोनेन्ट लेटर त आधा भएकोले भावेल जोडिने भयो, तर भावेल लेटर यो पुरा भए पनि यो आ मात्र चाहिँ लेख्न पाउँदैन है। त्यस कारणले गर्दा आ सँगै यो इयङलाई चाहिँ लेख्ने गरिन्छ है। यो कन्सोनेन्ट प्लस आ, यो अब यसको उच्चारण चाहिँ के हुन्छ त भन्दाखेरि यो भावेलको मात्रै हुन्छ, यसको चाहिँ उच्चारण हुँदैन है। यो इयङको उच्चारण नभइकन भावेलको मात्र हुने भएकोले यो सँगै जोडे तापनि है, यो इयङ र आ जोडे तापनि आ मात्रै हुन्छ। यामा जोड्यो भने या मात्रै हुन्छ,
अमा जोड्यो भने अ मात्रै हुन्छ, यमा जोड्यो भने य मात्रै हुन्छ। यो लेखे तापनि यो खास य हो है। ओमा जोड्यो भने ओ नै हुन्छ, योमा जोड्यो भने यो, उमा उ नै है। यसरी उमा उ नै, युमा यु नै, र उमा उ नै, र इमा इ। है बुझ्नुभयो होला। यो लेख्ने बेला चाहिँ कन्फ्युज नहुनुहोस् है। फेरि एउटा कुरा चाहिँ दोहोऱ्याइदिन्छु, यो कन्सोनेन्ट लेटर चाहिँ अगाडि लेख्ने कि माथि लेख्ने भन्ने कन्फ्युजन हुन्छ। यसमा चाहिँ अरू धेरै त खासै छैन। माथि चाहिँ तपाईँको 5 वटा भोवेल लेटर, जस्तै आ, यहाँ लेखिदिन्छु म एकछिन फेरि रिपिट गरिदिन्छु। आ, या, अ, य र इ। यसरी यो मानिसलाई आधार बनाएको, यो ठाडो धर्सा भएको अक्षरमा आ, या, अ, य, इ मा चाहिँ कन्सोनेन्ट लेटर चाहिँ अगाडि आउँछ है। कन्सोनेन्ट लेटर अगाडि आउँछ भने अर्को चाहिँ ओ, यो, उ, यु र उ। यो 5 वटामा चाहिँ तपाईको कन्सोनेन्ट लेटर यो माथि आउँछ यसरी है। सबैमा चाहिँ माथि आउँछ। 1900 वटा कन्सोनेन्ट लेटर भोवेलको माथि लेख्नु पर्दछ। ओके, ल यसको स्क्रिनशट गर्नुहोस् र यो घरमा चाहिँ एकचोटि पढ्नु होला। पढ्नु मात्र होइन, यसको राम्रोसँग बुझ्नुपर्छ। जबसम्म यो बुझ्दैन नि तपाईहरूले कोरियन भाषा कसरी सिक्नुहुन्छ। कोरियन भाषा सिक्नको लागि यो अक्षरलाई राम्रोसँग चिन्नु जरुरी छ। ओके, हामी अलिकति अब अर्कोमा पनि जाउँ। मिक्स भोवेलको पनि अलिकति कुरा गरौँ है। यो चाहिँ मिक्स भोवेल त होइन, यो चाहिँ यो डबल कन्सोनेन्ट लेटर है। डबल कन्सोनेन्ट लेटरसँग पनि अलिकति म यहाँ देखाइदिन्छु ल। डबल कन्सोनेन्ट लेटरसँग पनि खास चाहिँ अब सेम नियम हो, सेमै हो, मतलब उस्तै नियम हो। चाहिँ यो क को सँगै जोड्यो भने चाहिँ के हुन्छ त, यो का हुन्छ है। यो जस्तै क प्लस आ, यो क भने पनि यो क आदि मात्रै भएकोले चाहिँ यो आसँग जोड्यो भने के हुन्छ त, एकैछिन कम्प्युटर स्लो भइरहेको छ। यसरी का है। कसँग आ गर्यो भने का हुन्छ, कसँग या गर्यो भने क्या हुन्छ। सेम त्यही हो। यो पनि एउटा दुईटा अक्षर भए पनि एउटै अक्षर मानेर हामीले गर्नुपर्छ। मात्र यो अलिकति ओमा चाहिँ अलिकति ध्यान दिनु होला। ओमा चाहिँ यसरी बिचमै नै लेख्ने गरिन्छ। ओ र योमा बिचमा लेख्ने भएकोले है, यो ओ र योमा बिचमा लेख्ने भएकोले अलिकति ध्यान दिएर हेर्नु होला। अरू सबै उस्तै हो। ओके है। जस्तै यहाँ कामा आ का, कमा आ का, तमा आ ता, पमा आ पा, समा आ सा र जमा आ जा। त्यसपछि अर्कोमा जाउँ हामी। मिक्स भोवेलको पनि कुरा छ यहाँ। ओके, हिजो मैले यो पनि सिकाइसकेँ है तपाईँहरूलाई चाहिँ। अब खास चाहिँ अब तपाईँहरूलाई मेन चाहिँ अब मिक्स भोवेल आउँछ कि आउँदैन है। यो मुख्य कुरा चाहिँ मिक्स भोवेल तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ। मेन चाहिँ मिक्स भोवेलमा यो के छ त, यो एक्चुअली यो म रिभिजन गर्छु है फेरि। यो के हो त, ए है। ए यस्तो ए हो भने यो चाहिँ ये हो, यो ए, ये, यो वा, यो वे, यो पनि वे है। उ र अ चाहिँ वो हुन्छ भने यो चाहिँ वी र यो वे र यो चाहिँ उई हो के है। यसको उच्चारण चाहिँ यसरी हुन्छ। अब यहाँ म फेरि एकचोटि रिभिजन गरिदिन्छु है। यहाँ जस्तै गमा चाहिँ हेर्नुहोस् है, ग र ए जोड्यो भने, ग र ए जोड्यो भने चाहिँ के हुन्छ त, गे हुन्छ। ग ए गे गे
र ग ए गे हुन्छ ग ए गे ग र ए गे है गमा ए भनौँ गमा ए जोड्यो भने के हुन्छ त गे हुन्छ भने यो गमा ए जोड्यो भने चाहिँ गे गमा वा है ग प्लस वा चाहिँ ग्वा हुन्छ ग प्लस वे ग्वे हुन्छ भने ग प्लस वे पनि ग्वे नै हुन्छ अर्को ग प्लस ओ गो ग प्लस ओ गो र ग प्लस वी गुई त्यसपछि फेरि वे आएछ ग प्लस वे ग्वे र ग प्लस उई गुई हुन्छ बुझ्नुभयो होला है जस्तै कि गे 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 ग्वा ग्वे ग्वे गो गुई ग्वे गुई है अब यो ग जस्तै अरूमा पनि तपाईले त्यही अनुसार यो लेख्ने बेला चाहिँ लेख्नुस् है यहाँ म फेरि अलिकति नयाँ आउने साथीहरूलाई चाहिँ प्र्याक्टिस गर्नलाई सजिलोको लागि म सानो फेरि यहाँ साइडमा लेखिदिन्छु जस्तै यसमा चाहिँ के हुन्छ त ग कन्सोनेन्ट लेटरमा चाहिँ के हुन्छ यो मिक्स भोवेल ए जोड्दाखेरि चाहिँ के हुन्छ त यो गे हुन्छ है गमा ए गे गमा ए गे हुन्छ ओके यसै गरी अब सबै तपाईहरुले घरमा प्र्याक्टिस गर्नु होला है यहाँ चाहिँ हेर्नुस् है गे ने दे रे मे बे यसरी एउटा अक्षरलाई है एउटा यो अक्षरलाई चाहिँ तपाईले उच्चारण पनि सँगै गर्नु होला उच्चारण गर्न सकेन भने चाहिँ तपाईले पछि पढ्न नसक्ने हुन्छ र पढ्न नसक्दाखेरि चाहिँ भाषा सिक्नमा चाहिँ कठिनाइ हुन्छ ओके ल अलिकति तल जाउँ यसमा पनि अब यो इयोङको बारे अलिकति भन्छु है इयोङमा यो इयोङ यसमा पनि सेम त्यही हो अघि आधारभूत स्वर वर्णमा जस्तै यसमा यो मिश्रित स्वर वर्णमा पनि सेम त्यही हो यो भोवेल लेटर ए हैन वा वे यिनीहरुमा चाहिँ यो मात्र लेख्न नमिल्ने भएकोले यो इयोङलाई चाहिँ सँगै लेखेको है इयोङलाई चाहिँ सँगै यो ए प्लस सरी ए है ए प्लस ए भयो भने चाहिँ के हुन्छ त तपाईको यो जोड्यो भने ए हुन्छ है यसमा चाहिँ यो आ अगाडि भयो यो भोवेल लेटर भएकोले चाहिँ यो कन्सोनेन्टलाई चाहिँ अगाडि लेखेको यो यसमा चाहिँ ए हुन्छ है यो इयोङ साइलेन्स लेटर भएको कारणले चाहिँ यो भोवेल लेटरको जुन साउन्ड हुन्छ उच्चारण गर्दाखेरि त्यही साउन्डलाई त्यही उच्चारण गर्ने जस्तै यहाँ ए छ भने यो ए छ ए वा अब यो वामा कुरा गर्दाखेरि यसमा चाहिँ यो गोलो इयोङ चाहिँ माथिपट्टि छ है यो किनभने यहाँ तल चाहिँ के आ त ओ आएको कारणले चाहिँ हामीले यसलाई चाहिँ माथि लेख्नुपर्छ है वा हुन्छ लेख्ने बेला पहिला माथि ओ लेख्ने त्यसपछि सरी ओ रे यो इयोङ लेख्ने त्यसपछि ओ लेख्ने र त्यसपछि आ लेखेर चाहिँ वा उच्चारण गर्ने ओके त्यसपछि यो हेर्नुस् है वे छ वो वी वे उइ छ है यसलाई चाहिँ राम्रोसँग उच्चारण गर्नुस् स्क्रिनशट गरेर तपाईहरुले कन्ठ गर्नुस् है के हुन त किताब छ भने त अरु किताबमा पनि हुन सक्छ यदि किताब छैन भने चाहिँ यो स्क्रिनशट गरेर कन्ठ गर्नु होला ओके ल अब यो यसलाई सबै त्यही तरिकाले चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नु होला हामी अब अलि अगाडि बढौं यो डबल कन्सोनेन्ट लेटरमा पनि सेम त्यही हो है अघि भने जस्तै यसमा पनि के छ त यो डबल कन्सोनेन्ट यो क छ भने क मा ए के हुन्छ हैन क मा ए के ग मा ए गे सरी क मा ए के क मा ए के क मा ए के अनि क्वा क्वे क्वे को कुई क्वे कुई हुन्छ है यसरी घरमा चाहिँ एकछिन प्र्याक्टिस गर्नु होला
आशा छ तपाईहरुले बुझिरहनु भएको छ होला। यसपछि चाहिँ अब यसलाई चाहिँ धेरै प्र्याक्टिस गर्नुस् है, यसलाई धेरै प्र्याक्टिस गर्नुस्। अब म तपाईहरुलाई यही अक्षरहरू भनौँ, यही अक्षरबाट आउने केही शब्दहरू सिकाउँछु आज। कोरियन भाषा धेरै सजिलो छ है, 2-3 दिन पढ्न साथै केही शब्दहरू पनि सिक्न सकिन्छ। त्यसैले अलिकति राम्रोसँग सिक्नु होला। ओके, हामी अब बोर्डमा जाउँ। ओके, ल अब हामीले जुन बाह्रखरी सिक्यौँ नि, बाह्रखरी सिकिसकेपछि चाहिँ अब केही शब्दहरू पनि अलिअलि सिक्दै जाँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ है। ट्राई गरौँ। म यहाँ तपाईहरुलाई अलिकति सजिलो सजिलो अक्षरहरू सिकाउँछु। जस्तै कि सबैभन्दा पहिला चाहिँ यस्तो है, न र आ। न र आ छ। न र आ चाहिँ खास के हो त, यसको उच्चारण पनि सँगै गर्नुभयो भने राम्रो हुन्छ। न र आ, यहाँ उच्चारण पनि लेखिदिन्छु म है, अहिले केही कुरामा त उच्चारण लेखिदिन्छु। जस्तै यो ना हो नि हैन, न र आ ना। ना भनेको कोरियनमा चाहिँ अर्थ छ ना भनेको म है, म अलिकति ठाडो भाषामा मानिन्छ। यो चाहिँ ना भनेको म हो भने, अर्को चाहिँ ज र अ, ज है। अब यो उच्चारणको विषयमा कुरा गर्दाखेरि अलिकति कोरियनहरूले चाहिँ यो सही उच्चारण गर्न नसक्ने केही अक्षरहरू छन्, विशेष गरेर ग द ब ज है। ग द ब ज चाहिँ शब्दको सुरुमा आयो भने, चाहिँ उनीहरूले अलिकति फरक उच्चारण चाहिँ गर्ने गरिन्छ है। धेरै जसो चाहिँ अब जलाई छ, गलाई ख र बलाई फ र जलाई छ है। त्यसरी उच्चारण गर्ने भएकोले यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। सुरुमा चाहिँ म तपाईहरुलाई अब यो जलाई चाहिँ ज खास चाहिँ यो ज नै हो, तर धेरै जसो नेपालमा है, विशेष गरेर नेपालमा चाहिँ यसलाई चाहिँ तपाईहरुले छ है, यो ज अथवा म चाहिँ दुईटै लेखिदिन्छु। ज पनि सही हो भने यसलाई चाहिँ धेरै जसोले छ भनिन्छ र कोरियनले उच्चारण गर्दाखेरि हामीले सुन्ने पनि खास छ हो। अक्षर लेख्दाखेरि ज भए पनि हामीले उच्चारण गर्दाखेरि चाहिँ यसलाई छ गर्नुपर्छ। छ भनेको पनि के हो त, म नै हो। तर यो चाहिँ अलिकति आदर गरेर है, आफू निहुरेर आदर अरूलाई चाहिँ आदर गरेर, यो आदरवाची हो, यो आदर गरेर चाहिँ बोल्दाखेरि चाहिँ यो छ गरिन्छ। ओके, त्यस्तै न भनेको चाहिँ यो ट अथवा तिमी है, त अथवा तिमी। अर्को अलिकति दुईटा शब्दको जाउँ, यो सँगै भएकोले उरी है। उरी, यो उरी भनेको चाहिँ हामी भन्ने हुन्छ है। कहिलेकाहीँ चाहिँ यो हाम्रो पनि अर्थमा आउँछ, यो हाम्रो अथवा हामी। ओके, ल यो चारवटा मजाले कण्ठ गर्नुहोस् है, यो धेरै सजिलो छ। अर्को पनि यो एक अक्षर भएको अर्को, जस्तै कि आजलाई म सजिलो मात्रै सिकाउँछु है। अरू चाहिँ मेन सुरुमा सिकाउने शब्दहरू छन् यहाँ केही, जस्तै कि यस्तो खाले चाहिँ यो उ यु, यो उमा यो यसको कुनै उच्चारण हुँदैन, यो उ यु भनेको दुध है, दुध हो। उयु, त्यसपछि ओ इ है,
ओ ई ओ ई भनेको काँक्रो है ओ ई भनेको काँक्रो त्यसपछि युरी युरी पनि सिकिहालौँ ल युरी भनेको चाहिँ सिसा है ग्लास यो सिसा हो युरी भनेको सिसा म यहाँ लेखौँ ल त्यसपछि ओई यो उ है यो उ यो भनेको खासै फ्याउरो स्याललाई चाहिँ भनिन्छ यो अर्को आ ई है यो आ भयो यो ई भयो यो कन्सोनेन्टको उच्चारण नहुने भएकोले आ ई यसको उच्चारण आई मात्रै गर्ने आई भनेको बच्चा है बच्चा आई ओ ई उ यु यो त्यसपछि एउटा मात्र अक्षरको पनि छ यो ई है यो ई मात्र भनेको चाहिँ खास चाहिँ ई भनेको चाहिँ दाँत हो यो ई गर्दाखेरि दाँत देखिन्छ हैन ई दाँत हो भने अर्को चाहिँ ई भनेको नम्बर 2 पनि हो ओके त्यसपछि अर्को यो पनि सजिलो सिक्नु होला यो भनेको चाहिँ ओ है ओ भनेको चाहिँ 5 नम्बर 5 इल ई सामसा ओ है यो कोरियन अङ्कमा हामी पछि सिक्नुपर्छ इल ई सामसा ओ 1 2 3 4 5 5 भनेको यो चाहिँ ओके त्यस्तै अरू पनि छ सजिलो जस्तै अरू इयु पनि छ है इयु भनेको चाहिँ खास कारण भनिन्छ यसको अर्थ चाहिँ कारण है कारण ओके अर्को थचम ओके त्यसपछि अब सजिलोमा हाम्रो के छ भने जस्तै कि बर ई है यो बर ई के हुन्छ त यो वास्तवमा बी हो है यो चाहिँ यो बी हो तर यसलाई चाहिँ बको कोरियनहरुले चाहिँ बलाई चाहिँ धेरै जसो है सबै त हैन धेरै जसो फ उच्चारण गर्ने भएकोले फ अलिकति सास रोकेर फ हामीले गर्ने फ चाहिँ अलिकति फरक छ हामीले गर्ने फ मा चाहिँ तपाईको हावा निस्केको हुन्छ नि उनीहरुले चाहिँ यो फ गरे पनि फी यस्तो टाइपको हुन्छ फी है फी हैन कि फी हुन्छ यो चाहिँ अब यो दीर्घै लेख्दा हुन्छ यो यो कोरियनहरुले चाहिँ गर्ने उच्चारण चाहिँ यो है यो तपाईहरुले शुद्ध चाहिँ बी भए पनि अहिले सुरुमा भएकोले म यो सिकाउँदै छु अनि उच्चारणको नियम सिकाइसकेपछि आफै बुझ्नुहुन्छ है यो बी भनेको चाहिँ वर्षा है वर्षा पानी हो यो बी अर्को चाहिँ फमा ई यो चाहिँ शुद्ध फी हो के है यो फी भनेको चाहिँ फेरि रगत ओके अर्को सजिलोमा तपाईहरुलाई यो जा पनि अब यो अलिकति यो जा भए पनि यसलाई पनि छा गर्नुस् है यो छा यो शुद्ध यो भए पनि उच्चारण गर्ने बेला चाहिँ कोरियनहरुले चाहिँ छा यस्तो गर्छ छा भनेको चाहिँ यो रुलर है यो स्केललाई भन्छ रुलर अर्को छा भयो त्यसपछि ओके एकैछिन अर्को चाहिँ तपाईको शुद्ध छा नै छ शुद्ध यो चाहिँ छादोङ छबाट चाहिँ छा मात्र ल्याएर यो सर्टकटमा सजिलो कोरियनहरुले धेरै सो यस्तो शब्दहरुबाट एउटा अक्षर पनि प्रयोग गर्ने गरिन्छ यो छादोङ छाको छा हो यो छा भनेपछि चाहिँ तपाईको गाडी भन्ने अर्थ लाग्छ है सरी
यो छा भनेको गाडी। अर्को फा। यो फा भनेको चाहिँ हरियो प्याज। हरियो हरियो प्याज है। फा भनेको हरियो प्याज हो भने अर्को सजिलोमा एउटामा अर्को चाहिँ एउटा चाहिँ यो था पनि सिकिराख्नुहोस् है। यो भनेको चाहिँ यो पनि अब हेर्नुहोस् है, उच्चारण चाहिँ तपाईँको दा हो है, खास चाहिँ दा हो। तर यो दलाई पनि प्रायः जसो कोरियनहरूले थ गरेर उच्चारण गर्ने भएकोले अलिकति बुझ्नु होला। यसलाई पनि हामी नेपालीहरूले चाहिँ शुद्ध था नै गर्ने गरिन्छ, थ नै गर्ने गरिन्छ है। था भनेको सबै। था भनेको सबै। ल यो भयो एउटा यो शब्द एउटा मात्र अक्षरबाट बनेको शब्दहरू हुन् भने अलिकति तपाईहरुलाई के गरौँ, आजमा यति मात्र दिउँ कि अलिकति लेखिदिन्छु ल। अलिकति त्यस्तै अब सजिलो छ, जस्तै सम्झन सजिलो। यो आ ब जी है, आ ब जी। आबजी भनेको आबजी भनेको चाहिँ के हो त? बुबा है। बुबालाई उनीहरूले आबजी भनिन्छ भने जस्तै आप्पा भन्ने पनि छ, आप्पा है। आप्पा भनेको हाम्रो तामाङ भाषा पनि मिल्छ यसमा चाहिँ। आप्पा भनेको पनि खास चाहिँ इङ्ग्लिसमा ड्याडी भने जस्तै हो के खास चाहिँ है। ड्याडी अथवा बुवा नै हो ड्याडी भने, अलिकति यो चाहिँ इन्फर्मलमा जान्छ। अर्कोमा अमनी। अमनी भनेको आमा है, अमनी भनेको आमा हो। यसलाई पनि उनीहरूले चाहिँ अब आमालाई पनि मम्मी भने जस्तै यो अलिकति तलको यो पछि मात्र अहिले म अलिकति लेखिदिइहाल्छु ल। यिनीहरूले चाहिँ यसरी कैसन कम्प्युटरले अलि धोका दिइरहेछ है। जस्तै मम्मी भन्छ नि हामी है, त्यस्तै कोरियनहरूले चाहिँ आमालाई चाहिँ अम्मा अम्मा भन्ने गर्छ है, अम्मा। ओके, कम्प्युटर अलिकति सबै कुराहरू जोडिएकोले होला अलिकति गाह्रो माने रहेछ। ओके, अम्मा है। अम्मा भनेको यो म तल झुन्ड्याएर लेखिदिएको छु, यो चाहिँ मैले सिकाएको छैन है। वास्तवमा यो मैले आज सिकाउने भनेको, आज चाहिँ मैले नसिकाउने नै होला जस्तो लागिरहेछ। यो अलिकति मिनिङमै जाउँ है, अनि भोलि तपाईँहरूलाई सजिलो पनि हुन्छ। यो चाहिँ अम्मा हो, यो अलिकति प्रब्लम भइरहेछ। अम्मा है, आमालाई चाहिँ अम्मा भनिन्छ। जस्तै दाईलाई पनि केटीले भन्दाखेरि दाईलाई चाहिँ ओप्पा भनिन्छ है। बहिनीलाई अब यो फरक छ, यो तपाईँहरूलाई पछि म सिकाइदिन्छु। यो त अक्षर नसिकाइकन तपाईँहरूलाई यो सिकाउँदाखेरि अलिक गाह्रो लाग्छ है। यो मेटिदिन्छु अहिलेलाई। के ल अर्को एउटा नुना, यो त आउँछ नुना। नुना भनेको चाहिँ यो खास चाहिँ यो दिदी हो है, यसको अर्थ चाहिँ दिदी हो। तर यो चाहिँ कोरियनहरूले केटाहरूले मात्र भनिन्छ कि, केटाले भन्दा है, केटाले भन्दा
यो नुना भनिन्छ। तर केटीहरूले चाहिँ अन्नी है अन्नी भन्ने चलन छ। यहाँ अन्नी अहिले म सिकाउँदिनँ तपाईँलाई, तल चुन्डिएको अक्षर हुने भएकोले नुना भन्ने गरिन्छ। ओके, कतिको बुझिरहनु भएको छ यति? म चाहिँ एकछिन फेरि माथि जाउँ है, रिभिजन गर्छु म, किनभने यो अनलाइनमा चाहिँ अलिकति पढाउँदाखेरि अलिकति फरक छ है। अब यसलाई फटाफट गयो भने चाहिँ अब आउनेलाई त ठिकै छ, नआउनेहरूको लागि चाहिँ यो धेरै अलि अप्ठ्यारो छ। एकचोटि म फेरि रिभिजन गरिदिन्छु है, यो मैले लेखेकैमै सर फेरि भनिदिन्छु। भोलि चाहिँ हामी अब त्यसपछि तल झुन्डिएको अक्षर पढ्ने हो है, यो फाइनल कन्सोनेन्ट भनिन्छ। भोलि हामी त्यो पढ्ने छ भने आजलाई म यतिकै यो मात्र तपाईँहरूले अलिक राम्रोसँग बुझाउने प्रयास गर्छु। ओके, ल यसमा हेर्नुहोस् है, न र आ ना हो, न र आ ना भनेको म। यो चाहिँ अलिकति आफूभन्दा सानो अथवा आफू सरहको साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ यसको बढी प्रयोग गरिन्छ है। अर्को चाहिँ ज र ज अथवा यसलाई चाहिँ अब कोरियनहरूले उच्चारण गर्दाखेरि चाहिँ ज नगरिकन उनीहरूले चाहिँ छ यस्तो टाइपले गरिन्छ है। यो छ र जको बिचको आवाज निकाल्छ, जुन हामीलाई निकाल्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै जसो विदेशीहरूले चाहिँ कि त ज नै गरिन्छ भने, तर नेपालीहरूले चाहिँ छ गर्ने गरिन्छ है। यो छ गर्दाखेरि हावा बाहिर निस्कनु हुँदैन, उनीहरू जस्तै बोल्ने हो भने, तर सुन्दाखेरि हामीले छ जस्तो सुनिन्छ। ओके, त्यसैले प्राय जसोले चाहिँ छ नै उच्चारण गरिन्छ है। यो उच्चारणको पछि फेरि हामी चर्चा गरौँला। छ भनेको पनि अर्थ चाहिँ के हो त, म नै हो, तर यो चाहिँ आफूभन्दा ठुलो व्यक्तिहरूलाई, अपरिचित व्यक्तिहरूलाई यो आदरवाची है। यो अरूलाई आदर गरेर बोल्दाखेरि चाहिँ छ गरिन्छ। ओके, त्यसपछि न भनेको चाहिँ आफूभन्दा सानोलाई त तिमी भनेर यो भनौँ न, यो त तिमी गर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ है। त्यसपछि आयो उरी है। उरी भनेको चाहिँ हामी पनि हो भने हाम्रो पनि हो। अब अहिले आजकल चाहिँ हाम्रो भन्दाखेरि पनि उनीहरूले उरी मात्रै प्रयोग गरिन्छ। ओके, अर्को उ र यु उयु भनेको दुध हो है। त्यस्तै ओ र ई नगरौँ है, यो एउटै शब्द हो, यो दुईटा अक्षर मात्रै हो। ओ ई भनेको चाहिँ काँक्रो है। ओ ई भनेको काँक्रो हो भने चाहिँ युरी भनेको सिसा, युरी भनेको सिसा हो, ग्लास है। त्यस्तै अर्को यौ, सजिलो छ है यो। यौ भनेको फ्याउरो अथवा स्याल भनौँ, फ्याउरो स्याललाई चाहिँ यौ भनिन्छ भने। अर्को चाहिँ आई भनेको बच्चा है, बच्चा। शिशुलाई चाहिँ आगी भनिन्छ, खास यहाँ मैले लेखिदिएको छैन, आई मात्र छ है। त्यसपछि आयो ई भनेको दाँत र 2 नम्बर है, दाँत र 2 नम्बरलाई बुझाउँछ भने। ओ भनेको 5, ओ भनेको 5 नम्बर, अङ्क 5 लाई इ साम्छा ओ। ई भनेको 2, इल 1 2 अनि साम्छा ओ 3 4 5 भनेको। ओके, त्यसपछि आयो इयु भनेको कारण है, यसको अर्थ चाहिँ कारण भन्ने दिनुपर्छ। ओके, तल जाउँ अब। ओके, यहाँ फी है। अब यहाँ सबैभन्दा पहिला फी छ, ओके, बी हो खास है। यो पनि अब त्यो कोरियनहरूको उच्चारणको समस्याले गर्दाखेरि नै यो फी हो, फी है। नेपालीहरू चाहिँ फी गरिन्छ यसलाई, फी है। फी भनेको वर्षा पानी है, आकाशबाट परेको वर्षा पानीलाई चाहिँ फी भनिन्छ। अनि अर्को चाहिँ शुद्ध फ, यो चाहिँ कडा फ भन्छ है। यो चाहिँ अब यसलाई चाहिँ नरम फ भन्ने गरिन्छ भने नेपालमा चाहिँ यसलाई कडा फ पनि भनिन्छ, किनभने शुद्ध फ उच्चारण गर्ने बेला चाहिँ हाम्रो यो घाँटी मुखबाट चाहिँ हावा निस्किन्छ कि। अब यसको बारेमा पछि नै चर्चा गरौँला है, लामो हुन्छ फेरि। यो जब कडा फी भनेको चाहिँ रगत, कन्ट्रोल गर्नु होला है। फी भनेको रगत हो भने यो पनि जालाई छा गरिन्छ,
है। अब उच्चारण चाहिँ हामीले छा नै गरौँ। यसको चाहिँ अर्थ चाहिँ रुलर अथवा स्केल भन्ने बुझिन्छ है। अर्को चाहिँ यो कडा छा, छा भनेको चाहिँ गाडी, अर्को फा भनेको हरियो प्याज है, हरियो प्याज। डल्लो प्याजलाई चाहिँ खास याङफा भनिन्छ। याङ लेख्दाखेरि तल झुन्डिएर अक्षर आउने भएकोले मैले नलेखेको है। यो अहिले फा मात्र बुझ्नुहोस्, हरियो प्याज है, फा। अर्को दा है, यो पनि वास्तवमा चाहिँ के हो त, दा हो नि, दरा दा हो। तर यो उच्चारण गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले था उच्चारण गर्नुपर्छ। अक्षर दा हो तर था उच्चारण गरिन्छ। ओके, था भनेको सबै भन्ने बुझिन्छ। अर्को यो परिवारको नामहरू पछि फेरि म दिन्छु तपाईहरुलाई है, अहिले याद दिनु पर्दैन। यहाँ केही अक्षरहरू चिन्हलाई मात्रै हो। आ ब जी है, आ ब जी, यो आ ब जी, आ ब जी यसरी उच्चारण गर्नुस् है। आ ब जी भनेको बुबा हो, आ ब जी भनेको बुबा हो भने। अर्को आप्पा, आ पा, आप्पा, आप्पा भनेको ड्याडी हो, बुवा नै हो। त्यसपछि अमनी, अमनी भनेको आमा है, अमनी भनेको आमा। अर्को नुना, नुना, नुना भनेको दिदी है, यो केटाहरूले भन्दाखेरि दिदी भन्ने बुझिन्छ। ओके, अब यसमा चाहिँ अब मिक्स भोवेलहरू चाहिँ आएको छैन है, यसमा मिक्स भोवेल प्रयोग गरिएको छैन। अनि नभए केही शब्दहरू है मिक्स भोवेलहरू प्रयोग गरेर पनि हेरौँ। मिक्स भोवेल जस्तै कि सबैभन्दा पहिला सिगे है, सिगे। सिगे भनेको यसको उच्चारण एकछिन वाइट गरौँ। है सिगे, यो सी गे, सिगे भनेको हडी। है, सिगे भनेको घडी हो। एउटा यो पनि सिकौँ। यो वास्तवमा बे हो है, बे, बे भए पनि यो चाहिँ तपाईको यो खास अक्षर त बे हो नि हैन, तर यसलाई चाहिँ बको पनि फ उच्चारण भएकोले चाहिँ धेरै जसले चाहिँ यो फे, फे प्रयोग गरिन्छ। यो फे, फे भनेको चाहिँ पेट हो भने अर्को चाहिँ यो नासपाती, अर्को चाहिँ पानी जहाज है। यो तीनटा चाहिँ थाहा पाइराख्नुस्। पानी, पानी जहाज हो। अर्को हे, यो हे भनेको एउटा वर्ष पनि हो भने अर्को चाहिँ सूर्य, सूर्यलाई हे पनि भनिन्छ है, यो सूर्य हे भनेको। ल त्यसपछि अर्को चाहिँ अघि नाबाट यो ने पनि थाहा पाइराख्नुहोस्। ल ने भनेको मेरो, सरी यो ने हो नि है, ने भनेको चाहिँ मेरो। यो अलिक ठाडो भयो है। अघि जस्तै यो छ बाट आएको चाहिँ छे हो, यो जे नै हो है। यो फेरि दुइटै लेखिदिन्छु म, जे अथवा छे।
छे भनेको पनि मेरो यो चाहिँ आदरवाची हो आदरवाची है ओके ओके अर्को एउटा सजिलो शब्द है बनाना ब ना ना बनाना बनाना भनेको के हो त बनानालाई बानाना भन्छ उनीहरूले सरी यहाँ बानाना भनेको फा उच्चारण गर्दाखेरि अलिकति फा आउँछ फानाना फानाना भनेको केरा है केरा ल अलिकति फलफुलको नाम हो यो सागवा है सागवा सागवा भनेको स्याउ सागवा भनेको स्याउ ल यसरी अब शब्दहरू चाहिँ अब धेरै हामीले उ गर्न सकिन्छ है भोलि म तपाईहरुलाई चाहिँ अरु थप शब्दहरू दिन्छु है एकैचोटी धेरै दिँदाखेरि तपाईहरुलाई गाह्रो हुन्छ अरु थप शब्दहरू व्यवहारिकमा प्रयोग हुने अरु थप शब्दहरू पनि दिन्छु भने अर्को चाहिँ फाइनल कन्सोनेन्ट अथवा तल झुन्डिएको अक्षर चाहिँ तपाईहरुलाई सिकाउँछु है यही तपाईहरुको कन्सोनेन्ट लेटर चाहिँ तल झुन्डेर आउँदाखेरि अलि उच्चारण चाहिँ फरक हुने हुन्छ ती कुराहरु चाहिँ भोलि फेरि सिकाउँछु है आजलाई चाहिँ हामी अब यति मात्रै गर्नु पर्ला